Back to my channel. Please Capcut my स्वागत छ। भिडियो सुरुको त अलरेडी हेर्नु भयो। हजुरले पनि यस्तो भिडियो सजिलसँग बनाउन सक्नुहुन्छ। यस्तो भिडियो बनाउनको लागि चाहिँ क्यापकट चाहिँ इन्स्टल गरिदिनुहुन्छ। यसले प्ले स्टोरबाट इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि क्यापकटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि फोटोमा जानु होला। हामीले चाहिँ 5 वटा टोटल 5 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। हजुरले 5 वटा फोटो सिलेक्ट गर्नेछु मैले। सो सिलेक्ट गरिसकेपछि एड गर्नु होला। एड गरिसकेपछि हजुरले फर्मेटमा क्लिक गर्नु होला। फर्मेटमा क्लिक गरिसकेपछि 60:9 दिनु होला। दिइसकेपछि फेरि ब्याक आउनु होला। आइसकेपछि अब हामीले फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। सो फोटोमा क्लिक गरेर स्लाइड गरेर एडिटमा क्लिक गरेर फेरि देख्न सक्नुहुन्छ। क्लिक गरेर रोटेट गर्नु होला। फेरि नेक्स्ट फोटोलाई पनि त्यसै गर्नु होला। फेरि नेक्स्ट फोटोमा क्लिक गरेर स्लाइड गरेर एडिटमा क्लिक गरेर रोटेट गर्नु होला। फेरि नेक्स्टमा क्लिक गरेर स्लाइड गरेर एडिटमा क्लिक गरेर रोटेट गर्नु होला। फेरि नेक्स्टमा क्लिक गरेर स्लाइड गर्नु होला र रोटेट गर्नु होला। गरिसकेपछि फेरि ब्याक आउनु होला। आइसकेपछि चाहिँ अब हामीले स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ फोटोलाई। फोटोमा क्लिक गरेर 2 फिङ्गर बटनले जुम गर्नु होला। फेरि फोटोमा क्लिक गरेर 2 फिङ्गर बटनले जुम गर्नु होला। फेरि फोटोमा क्लिक गरेर 2 फिङ्गर बटनले जुम गर्नु होला। यो फोटो चाहिँ फिटै रहेको छ। सो यसलाई पनि फिट गर्नु होला। 2 फिङ्गरको बटनले फेरि यसलाई पनि फिट गर्नु होला। फिट गरेपछि इन्डिङलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। गरिसकेपछि चाहिँ अब हामीले ड्युरेसन दिनुपर्ने हुन्छ, मतलब टाइमिङ दिनुपर्ने हुन्छ फोटोलाई चाहिँ। सो हाम्रो फर्स्ट फोटोको टाइमिङ रहेको छ 0.4 रहेको छ ड्युरेसन। सेकेन्ड फोटोको ड्युरेसन चाहिँ हाम्रो 2.7 रहेको छ। अनि त्यसै गरी हाम्रो थर्ड फोटोको ड्युरेसन रहेको छ 2.4 रहेको छ। स्टेपहरू चाहिँ फलो गर्नु होला। अनि त्यसै गरी फोर्थको रहेको छ 2.3 रहेको छ। त्यसै गरी हाम्रो लास्टको रहेको छ 2.0 रहेको छ। अब चाहिँ हामीले यहाँनिर एनिमेसन एड गर्नुपर्ने हुन्छ, इफेक्ट एड गर्नुपर्ने हुन्छ। हजुरले पनि यो स्टेपलाई एकदम मजाले फलो गर्नु होला, स्किप नगरिकन हेर्नु होला। सो जुम गर्नु होला। गरिसकेपछि फोटोमा क्लिक गर्नु होला। एनिमेसनमा क्लिक गर्नु होला, कोमोमा जानु होला र यसरी स्लाइड गर्नु होला। यसरी स्लाइड गर्नु होला र यहाँ बाइसेक्ट 2 भन्ने एनिमेसन खोज्नु होला। बाइसेक्ट 2 एनिमेसन दिनु होला। फेरि नेक्स्टमा पनि हामीले अर्कै एनिमेसन दिनुपर्ने हुन्छ। पेन्डुलम 1 यहाँ देख्न सक्नुहुन्छ। पेन्डुलम 1 दिनु होला। फेरि हामीले नेक्स्टमा पनि पेन्डुलम 1 दिनु होला। 2 मा 3 मा र 4 मा पनि हामीले पेन्डुलम 1 दिनुपर्ने हुन्छ। 5 मा पनि पेन्डुलम 1 दिनुपर्ने हुन्छ र राइट गरिदिनु होला। राइट गरिसकेपछि अब हामीले चाहिँ यहाँ इफेक्ट हाल्नुपर्ने हुन्छ। सो स्टार्टेड पोजिसनमा आउनु होला र इफेक्ट्समा क्लिक गर्नु होला। भिडियो इफेक्ट्समा क्लिक गर्नु होला र सिधै मोडमा जानु होला। मोडमा गइसकेपछि यहाँ मिटियरको इफेक्ट रहेको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले बेसिक चेन्जिङ बिलिङ पार्टी हुँदै यसरी मोडमा जानु होला। हजुरले कसैलाई असल थाहा हुँदैन, त्यसरी मैले बुझाइरहेको छु। सो मोडमा जानु होला र मिटियरमा क्लिक गर्नु होला र राइट गर्नु होला। गरिसकेपछि यसलाई पनि हामीले सेट गर्नुपर्ने हुन्छ। ट्रिम गर्दै यसरी जुम गर्नु होला। यसरी फेरि जुम गर्नु होला। ट्रिम गर्दै सेट गर्नुपर्ने हुन्छ। सेट गर्नु होला। गरिसकेपछि फेरि कपी गर्नु होला। फेरि यसलाई ट्रिम गर्दै सेट गर्नु होला। फेरि कपी गर्नु होला। फेरि ट्रिम गर्दै हाम्रो ड्युरेसन सानो र ठुलो रहेछ, त्यसैले ट्रिम गर्दै सेट गर्नु होला। फेरि ट्रिम गर्दै सेट गर्नु होला। फेरि ट्रिम गर्दै सेट गर्नु होला। अब हामीले चाहिँ यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सो माथि एरोको अप्सन रहेको छ, त्यसमा क्लिक गर्नु होला। सो गाइस अझै हाम्रो स्टेप रहेको छ। हजुरले स्किप नगरिकन हेर्नु होला। सो अलिकति स्किप गर्नुभयो भने हजुरले बुझ्नु हुँदैन, अरूको बिट अनुसार मिल्ने छैन, त्यसैले स्किप नगरिकन हेर्नु होला। सो मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नु होला। सो टर्नमा क्लिक गर्नु होला। क्लिक गरेपछि फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। फेरि भिडियोमा जानु होला र अघि भिडियो क्लिप कहाँ रहेको छ सिलेक्ट गर्नु होला। मेरो यहाँ रहेको छ। सिलेक्ट गरिसकेपछि एड गर्नु होला। एड गरिसकेपछि फेरि स्लाइड गर्नु होला र फर्मेटमा क्लिक गरेर 9:60 मा राखिदिनु होला। राखिसकेपछि फेरि ब्याक आउनु होला। फेरि फोटोमा क्लिक गर्नु होला। फेरि स्लाइड गर्नु होला। स्लाइड गरेर एडिटमा क्लिक गरेर हामीले 3 टाइम्स क्लिक गर्नुपर्ने हुन्छ रोटेटमा। 1 2 3 फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि एन्डिङलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। सो गरिसकेपछि अब हामीले चाहिँ यहाँ ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने छ। हामीले स्टार्टेड पोजिसनमा आउनु होला। सो हाउ टु
एड ब्याकग्राउन्ड म्युजिक यहाँ देख्न सक्नुहुन्छ। एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टमा क्लिक गर्नु होला। हजुरलाई ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क पनि हजुरलाई डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरले त्यहाँबाट डाउनलोड गर्नु होला। सो सिलेक्ट गरेँ मैले ब्याकग्राउन्ड म्युजिक, सिलेक्ट गरिसकेपछि इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ। सो हाम्रो ठ्याक्कै बिट अनुसार नै मिलेको छ। सो अब तपाईँले चाहिँ ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सन रहेछ, त्यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला। र मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नु होला।